नमस्कार, अरणीको खबरमा स्वागत छ। म सुप्रिया कटुवाल। सुरुमा मुख्य खबर। जनताको सेवामा समर्पित हुन सरकारका मन्त्री र सचिवहरूलाई प्रधानमन्त्रीको निर्देशन। कुनै पनि बहानामा अनियमितता गरे सैर्य नहुने चेतावनी। न्यायालयमाथि हुने हस्तक्षेप काङ्ग्रेसलाई सैर्य नहुने। काङ्ग्रेस सभापति देउवाको चेतावनी। सरकारलाई दुई तिहाईको दम्ब नदेखाउन आग्रह। प्रधानमन्त्री ओलीले संघीय प्रणालीको गम्भीर उल्लङ्घन गरेका फोरम अध्यक्ष यादवको आरोप। प्रदेश सरकारका काममा हस्तक्षेप नगर्न चेतावनी। मनाङको प्रदेशसभा खबाट निर्वाचित सांसद दीपक मनाङ्गे विरुद्ध रेड कर्नर नोटिस जारी। मनाङ्गे अब 192 देशका प्रहरीको खोजी सूचीमा। हिंसात्मक गतिविधि बढेपछि श्रीलङ्कामा एक महिनादेखि लगाइएको सङ्कटकाल हटाइयो। जनजीवन सामान्य बन्दै। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदद्वारा नेपाली क्रिकेट टिमलाई स्ट्रिट ग्रेडको मूल्याङ्कन। 9 स्थानको पपुवा न्युगिनी र 10 स्थानको हङकङ डी ग्रेडमा। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको सेवामा समर्पित हुन सरकारका मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मन्त्री र सरकार उच्च पदस्थ कर्मचारीहरूलाई विशेष निर्देशन दिँदै प्रधानमन्त्री ओलीले कुनै पनि बहानामा अनियमितता गरे सैर्य नहुने बताउनुभयो। प्रधानमन्त्रीले मुलुकको अखण्डतामाथि आँचाउने कुरालाई कडाईका साथ नियन्त्रण गर्न निर्देशन दिनुभएको परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले जानकारी दिनुभयो। कर्तव्यबाट च्युत हुने या पलायन हुने कुराहरू, अनियमितताहरू या जनताको सेवा गर्ने कुराबाट, विभिन्न बहानाबाजीबाट विमुख हुने कुराहरू कदापि पनि स्वीकार्य नहुने कुरा र यो एउटा सामान्य अवस्था होइन, असामान्य हो र यो सरकार सामान्य सरकार होइन, असामान्य सरकार, असामान्य जिम्मेवारी बोकेको सरकार हो भन्ने कुरालाई हेक्का राखेर एकदम सेवाभावले समर्पित हुन उहाँले सबैलाई निर्देशित गर्नुभएको छ। शान्ति सुरक्षा खलबल ल्याउने, मुलुकको अखण्डतामा आँच पुर्याउने कुनै पनि कामहरू लाई कडाईका साथ नियन्त्रण गर्न उहाँले सुरक्षा निकायलाई निर्देशन गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सरकारले ऐतिहासिक जिम्मेवारी पाएको स्मरण गराउँदै स्रोतको थोपा थोपा परिचालन गरेर मुलुकको राष्ट्रिय अभिभारा पूरा गर्न पनि सचेत गराउनुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले न्यायालयमाथि हस्तक्षेप गरेको आरोप लगाउनु भएको छ। चितवनको रत्ननगरमा नेपाल निजामती कर्मचारी युनियनको 7 महाधिवेशन उद्घाटन गर्दै सभापति देउवाले न्यायालयमाथि हुने हस्तक्षेप काङ्ग्रेसलाई सैर्य नहुने चेतावनी दिनुभयो। जुडिसियरी न्यायपालिकादेखि यसै ठाउँमा हस्तक्षेप गर्ने कुरा बुझेको छ, त्यो हाम्रो लागि पनि अन्त सही हुने छैन। म तपाईँलाई के विश्वास गराउन चाहन्छु भने हाम्रो पार्टी छ, जनता छ, हामी कुनै पनि हालतमा त्यो चाहिँ हस्तक्षेपबाट मुक्त भोकृषिले यो कर्मचारी फेरि विश्वास राख्नुपर्दो छ। हाम्रो पार्टीले उहाँले सरकारलाई दुई तिहाईको दम्ब देखाउने काम नगर्न समेत चेतावनी दिनुभयो। सभापति देउवाले सरकार दम्बका साथ अघि बढेर सामना गर्न आफ्नो पार्टी तयार रहेको पनि बताउनुभयो। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय प्रणालीको गम्भीर उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। राजधानीमा आयोजित कार्यक्रमलाई अध्यक्ष यादवले प्रधानमन्त्री ओलीका पछिल्ला व्यवहार र चरित्र संघीयता अनुकूल नरहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री ओलीले कैलालीमा बोक्सीको आरोपमा कुटपिट गर्नेमाथि कारवाही गर्न प्रहरीलाई निर्देशन दिनु संघीय प्रणाली उल्लङ्घनको दृष्टान्त भएको बताउनुभयो। अध्यक्ष यादवले राष्ट्रिय जनता पार्टी नेपालका सांसद रेशम चौधरीलाई पक्राउ गर्ने अधिकार केन्द्र सरकारलाई नरहेको पनि तर्क गर्नुभयो।
मैले पुलिसलाई नै आदेश दिइसकेका छु, पहिले मैले पुलिसलाई आदेश दिइसकेका छु कडा कडा गर्न। पार्लियामेन्टमा उभिएर प्रधानमन्त्रीले सङ्घीय प्रणालीको उल्लेख गरेर के अरे उल्लङ्घन गर्नुभएको छ। सङ्घीय प्रणालीमा गइसकेपछि प्रधानमन्त्रीले प्रदेशलाई सरकारलाई भन्न सक्नुपर्छ, न कि ठाडै पुलिसले आदेश दिने होइन। व्यवहार के छ, चरित्र के छ, अनि यसरी शान्ति हुन्छ? त्यहाँ समातिएको छ रेशम चौधरीलाई, अब केन्द्रीय सरकारले त्यसलाई समात्न मिल्दैन। संघीय समाजवादी फोरम नेपाल अध्यक्ष यादवले प्रदेशलाई स्रोत साधनले सम्पन्न नबनाए मुलुकमा फेरि नाकाबन्दी हुने चेतावनी पनि दिनुभयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले सरकारले अदालतमाथि धम्कीको भाषा बोल्ने गरेको आरोप लगाउनु भएको छ। राजधानीमा आयोजित कार्यक्रममा काङ्ग्रेस नेता रिजालले प्रधानमन्त्री केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले डण्डा बसाएर गोपाल प्रसाद पराजुलीलाई पदमुक्त गराएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। भगवान् मैले देखाएको छु भन्ने अनि भोलिका दिन कसो होला भन्ने कुरामा काहीँ न काहीँ चिन्ता त होला नि। त्यो चिन्ता हिजो डाक्टर गोविन्द केसीले गोपाल पराजुलीको राजीनामा माग्दा कसैलाई चिन्ता गर्नुपर्ने बेला थिएन। गोविन्द केसी छ, राज्यको डन्डा थिएन, राज्यको डन्डा लिएर गोपाल पराजुलीलाई हटाउने बेला थिएन। आज ओभर जेलसली सरकारका लागि काम गर्ने मान्छे यत्र तत्र जासुसी पाइन्छन्। न्याय परिषदको सचिवमा पाउनु के अचम्म हो, भोलि यस्ता थुप्रै पात्रहरू निस्किन्छन्। रिजालले सत्ताको आडमा थिचोमिचोको राजनीति गर्ने अधिकार लोकतन्त्रमा कसैलाई पनि नहुने तर्क गर्नुभयो। मनाङको प्रदेश सभा खबाट निर्वाचित सांसद दीपक मनाङ्गे विरुद्ध नेपाल प्रहरीले इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरेको छ। केही समय यता प्रहरीको फरार सूचीमा रहेका मनाङ्गे नेपाल बाहिर लुकेको सूचनाका आधारमा प्रहरीले रेड कर्नर नोटिस जारी गरेको हो। 2069 साल साउन 28 गते तत्कालीन पुनरावेदन अदालत पाटनले ज्यान मार्ने उद्योग मुद्दामा मनाङ्गेलाई 5 वर्ष कैद सजाय तोकेको थियो, तर लामो समय गुपचुप रहेको फैसला 5 वर्षपछि माघ 2 गते सार्वजनिक भएको थियो। 2061 सालमा गुण्डा नायकी चक्रेमिलन समूहसँग खुकुरी हानाहान हुँदा मनाङ्गे समूहले चक्रेमिलनको हात 2 टुक्रा पारिदिएको घटनामा पुनरावेदन अदालतले कैद सजाय गरेको फैसला सार्वजनिक भएसँगै फैसला कार्यान्वयन इकाइले मनाङ्गेलाई पक्राउ गर्न भन्दै प्रहरीलाई पत्राचार गरेको थियो। उनी फेला नपरेपछि नेपाल बाहिर गएको सूचनाका आधारमा रेड कर्नर नोटिस जारी गरिएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। मनाङ्गे अब इन्टरपोल सदस्य 192 देशको प्रहरीको खोजी सूचीमा रहनेछन्। राष्ट्रिय सभाको उपाध्यक्षमा वाम गठबन्धनकी उम्मेद्वार शशिकला दाहाल निर्वाचित हुनुभएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा भएको निर्वाचनमा दाहाल 45 मतका साथ विजयी हुनुभएको हो। उहाँ एकीकृत नेकपा माओवादी केन्द्रको तर्फबाट 2 नम्बर प्रदेशको प्रतिनिधित्व गर्दै राष्ट्रिय सभामा निर्वाचित हुनुभएको थियो। उहाँका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी बिन्दा देवी आले राणाले 11 मत मात्रै पाउनुभयो। राष्ट्रिय सभाका 59 सदस्यमध्ये 56 सदस्यले मत विभाजन प्रक्रियामा भाग लिएका थिए। संघीय संसदको सभामुख वा उपसभामुख मध्ये 1 जना महिला हुनुपर्ने संवैधानिक व्यवस्था छ। यसअघि दाहालको प्रस्तावक माओवादी केन्द्रका नेता दिननाथ शर्मा, समर्थक दिलकुमारी रावल थापा लगायतले लोकतन्त्रको सुन्दर पक्ष निर्वाचन भएकाले निर्वाचन मार्फत नेतृत्व चयन गर्नुपर्ने बताउनु भएको थियो। तर नेपाली काङ्ग्रेसका उम्मेद्वार आलेका प्रस्तावक बद्री प्रसाद पाण्डे र समर्थक सरिता प्रसाईले सहमति र सहकार्यको आधारमा नेतृत्व चयन गर्ने संस्कार बिर्सन नहुने बताउनु भएको थियो। मन्त्रालयको संख्या घटेको र मन्त्रीका आकाङ्क्षीहरू धेरै भएका बेलामा पनि ओली सरकारमा सहभागी हुन पाउने एकजना शक्तिशाली माओवादी नेता हुन् शक्ति बहादुर बस्नेत। उनले दोस्रो पटक प्रधानमन्त्री केपी ओलीको क्याबिनेटमा सारथी भएर काम गर्ने मौका पाएका छन्। एक रिपोर्ट। शक्ति बहादुर बस्नेत मूलत माओवादी केन्द्रका दोस्रो पुस्ताका एकजना शक्तिशाली नेता हुन्। जस्तो नाम उस्तै काम उनले नाकाबन्दीकालीन सरकारको गृह मन्त्रीका रूपमा देखाएका थिए। संयोग नै मान्नु पर्छ, 2 वर्ष अघि नेपालले मधेस आन्दोलनका आडमा भोगेको अघोषित भारतीय नाकाबन्दीको डटेर सामना गर्ने सरकारका प्रमुख
केपी ओली थिए भने ओली सरकारका गृहमन्त्री थिए उनै शक्ति बहादुर बस्नेत। जसरी नाकाबन्दीका बेला ओली सरकारको लोकप्रियताको ग्राफको उचाइ चुलेको थियो, उसै गरी तत्कालीन गृहमन्त्री बस्नेत पनि लोकप्रिय बनेका थिए। ओली सरकार नाकाबन्दीका बेला देशभक्तिपूर्ण अडान राखेर वाही वाही कमाउन सफल भए जस्तै गृहमन्त्रीका रूपमा बस्नेतले पनि लोकप्रियता कमाए। फलत पछिल्लो संघीय संसदको निर्वाचनमा पनि उनले भारी मतले जाजरकोटबाट दोहोरी र प्रत्यक्ष तर्फको निर्वाचन समेत जिते। भूगोलका हिसाबले विकट र विकासका दृष्टिले निकै पछि परेको जाजरकोटवासीले शक्ति बस्नेतलाई एक विकास प्रेमी नेताका रूपमा नै भारी मतले जिताएर संसदमा पठाएका हुन्। शक्ति बहादुरले जनताको मतको शक्ति पाएर मन्त्री हुने योग्यताको शक्ति त पाएकी थिए एक सांसदका रूपमा। माओवादी केन्द्रले उनलाई वर्तमान ओली सरकारको मन्त्रीमण्डलमा पनि पुनः वन मन्त्रालयको थप जिम्मेवारी दिएर अरू शक्तिशाली बनाएको छ। मन्त्रालयको संख्या घटेको र दुवै सत्तारूढ दलबाट मन्त्रीका आकांक्षी धेरै भएको बेलामा पनि बस्नेत प्रचण्ड रोजाइमा परेर मन्त्री हुन पाउनुले उनको क्षमता र पार्टीभित्रको पकडलाई पनि उज्यालिएको छ। नाम शक्ति भए पनि उनले जल जमिन र जङ्गल जस्ता प्रकृति पद्धत सम्पदा र सम्पत्तिको रक्षा प्रवर्धन र विकासमा विभागीय मन्त्रीका रूपमा कार्य सम्पादन गर्नुपर्नेछ। हरियो वन नेपालको धन भन्ने भनाइ नै लोप हुने गरी वन विनाशका घटना बढेका छन्। हरियो वन नेपालको धन भन्ने मान्यतालाई पुनर्स्थापित गर्न ओली सरकारका वन मन्त्री बस्नेतले आफ्नो सरकारी शक्ति खर्च गर्नुपर्नेछ। अव्यवस्थित सहरीकरणको मारमा परेर कंक्रिटको जङ्गलमा रूपान्तरित भइरहेका सहरहरूलाई हरियाली र मानव वातावरण मैत्री बनाउन पनि वन मन्त्रीका रूपमा बस्नेतलाई अवसर र चुनौती दुवै रहेका छन्। वन मन्त्रालय जनजनको दैनिकीसँग जोडिएको मन्त्रालय पनि हो। वन पैदावारको बहुउपयोगी प्रवर्धन गर्न मन्त्री बस्नेतले नयाँ भिजन मिसन र प्लान अघि सारेर काम गरे भने उनी गृहमन्त्री कालमा जस्तै यो कार्यकालमा पनि सफल मन्त्रीका रूपमा उदाउन सक्नेछन्। स्थायी सरकार र झण्डै दुई तिहाई बढीको वाम गठबन्धनको सरकार भएका कारण बस्नेतलाई यो पटक अघिल्लो सरकारमा भन्दा ज्यादा काम गर्न सजिलो अवस्था छ। यो सजिलो अवस्थालाई बस्नेतले खेर फालेनन् भने उनले वन मन्त्रीको नयाँ रेकर्ड पनि बनाउन सक्नेछन्। वाम एकताका कट्टर पक्षपाती बस्नेतले नेकपा एमाले र माओवादी केन्द्र बीचको चुनावी गठबन्धन निर्माणमा महत्वपूर्ण भूमिका खेलेका थिए। हाल उनले वाम एकतालाई छिट्टो तार्किक निष्कर्षमा पुर्याउन पनि अध्यक्ष प्रचण्डलाई भित्री र बाहिरी रूपमा नै बलियो साथ र समर्थन दिइरहेका छन्। नाकाबन्दीकालीन ओली सरकारमा रहँदा तत्कालीन प्रधानमन्त्री केपी ओलीले निकै प्रशंसा गरेका माओवादी मन्त्री मध्येका एक थिए बस्नेत। बस्नेत पनि ओलीको देशभक्तिपूर्ण अडानका खरो प्रशंसक नै रहँदै आएका थिए। उति बेला गठबन्धन सरकारका सारथी रहेका ओली र बस्नेत अहिले सुविधाजनक बहुमतको सरकारका सारथी हुन पाउनु उनीहरूका अधुरा शासकीय काम कारबाहीलाई पूर्णता दिने मौका पनि हो। एकताबद्ध हुँदै गरेका माओवादी केन्द्र र एमालेका तर्फबाट वर्तमान सरकारमा सामेल सबै मन्त्रीहरूका जस्तै शक्तिको विकास प्रेमी र कामकाजी छवि थप शक्तिशाली र सफल होला कि नहोला त्यो भने उनको कामले नै प्रमाणित गर्नेछ। अरनीको टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। अरनीको खबरमा पालो भएको छ विश्रामको विश्राम अघि मुख्य खबर। जनताको सेवामा समर्पित हुन सरकारका मन्त्री र सचिवहरूलाई प्रधानमन्त्रीको निर्देशन। कुनै पनि बहानामा अनियमितता गरे सैर्य नहुने चेतावनी। न्यायालयमाथि हुने हस्तक्षेप काङ्ग्रेसलाई सैर्य नहुने काङ्ग्रेस सभापति देउवाको चेतावनी। सरकारलाई दुई तिहाईको दम्ब नदेखाउन आग्रह। प्रधानमन्त्री ओलीले संघीय प्रणालीको गम्भीर उल्लङ्घन गरेका फोरम अध्यक्ष यादवको आरोप। प्रदेश सरकारका काममा हस्तक्षेप नगर्न चेतावनी। मनाङको प्रदेश सभा खबाट निर्वाचित सांसद दीपक मनाङ्गे विरुद्ध रेड कर्नर नोटिस जारी। मनाङ्गे अब 192 देशका प्रहरीको खोजी सूचीमा। हिंसात्मक गतिविधि बढेपछि श्रीलङ्कामा एक महिनादेखि लगाइएको संकटकाल हटाइयो। जनजीवन सामान्य बन्दै। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदद्वारा नेपाली क्रिकेट टिमलाई सी ग्रेडको मूल्याङ्कन। 9 स्थानको पपुवा न्युगिनी र 10 स्थानको हङकङ डी ग्रेडमा।
विश्रामपछि स्वागत छ अब बाँकी खबर। सरकारका नजरमा गणेश लामा एकजना समाज विरोधी खलनायक हुन्। त्यसैले सरकारले उनलाई गुण्डा नायकीको आरोपमा पक्राउ गरी कारवाही अघि बढाएको छ। तर नेपाली काङ्ग्रेसका लागि उनै लामा एकजना होनहार पार्टी नेता हुन्। त्यसैले सिङ्गै काभ्रे काङ्ग्रेस हाल प्रहरी हिरासतमा रहेका गणेश लामाको निशर्त रिहाईका लागि सडक विरोधमा उत्रेको छ। एक रिपोर्ट। राति पेस्तोल र गोली सहित गणेश लामालाई काठमाडौँको गौशालाबाट पक्राउ गरेपछि नेपाली कङ्ग्रेस काभ्रेले विरोध जनाएको छ। लामालाई राज्यले नै फसाउन खोजेको आरोप लगाउँदै काङ्ग्रेसका काभ्रे जिल्ला सभापति मधु आचार्यले तत्काल रिहा गर्नुपर्ने माग गर्दै आन्दोलन गर्ने चेतावनी दिए। आफ्ना नेता गणेश लामा रिहा गराउन नेपाली कङ्ग्रेसले शक्ति प्रदर्शन थालेको छ। यसै क्रममा शनिबार बनेपामा मसाल जुलुस सहितको प्रदर्शन गरेको छ। काङ्ग्रेस काभ्रेका अध्यक्ष मधु आचार्यले भने, हो, हामी शनिबारैबाट आन्दोलन थालेका छौँ। शनिबार साँझ बनेपामा मसाल जुलुस निस्किएको छ। काभ्रे कङ्ग्रेसको नेतृत्वमा जुलुस प्रदर्शन भएको हो। कङ्ग्रेस काभ्रेले गरेको मसाल जुलुसमाथि प्रहरीले कडा दमन गरेको थियो। प्रदर्शनकारीमाथि निकै आक्रामक रूपमा उत्रेको प्रहरीले प्रदर्शनकारीमाथि लाठीचार्ज समेत गरेको थियो। यसबाट केही प्रदर्शनकारीहरू घाइते भएका थिए भने उनीहरूका मोबाइल पनि फुटेका थिए। प्रहरी दमनका बावजुद कङ्ग्रेसले विरोध जारी राख्ने जनाएको छ। थप आन्दोलन के कस्तो हुन्छ भन्ने बारे छिट्टै छलफल गरी निष्कर्ष निकाल्ने काभ्रे काङ्ग्रेसले जनाएको छ। सदन नै ठप्प पार्ने गरी सडकदेखि सदनसम्म विरोध गर्ने कङ्ग्रेसको तयारी रहेको जनाइएको छ। कङ्ग्रेस केन्द्रीय सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकै निर्देशनमै विरोध कार्यक्रम गरेको काभ्रे काङ्ग्रेसले जनाएको छ। लामा पक्राउमा कङ्ग्रेस केन्द्रको सुरुदेखि नै कडा विरोध रहँदै आएको छ। सामाजिक राजनीतिक काम गरिरहेको सामान्य मान्छे गणेश लामालाई बिल्कुल फसाउन खोजिएको कङ्ग्रेसले दावी गर्दै आएको छ। राज्यको सुनियोजित षड्यन्त्रमा परेका लामालाई मार्ने उद्देश्यले प्रहार गरिएको भए पनि उनी भाग्यले बाँचेको कङ्ग्रेसको भनाइ छ। स्मरणीय छ, अहिलेसम्म कङ्ग्रेस काभ्रेका नेता लामालाई लागेको मुद्दा भनेको सम्पत्ति शुद्धिकरणको मुद्दा हो। त्यो मुद्दा छिनिसक्यो। अहिले सामाजिक क्षेत्रमा राम्रो गर्दै आएको देखेर राज्यले उनीमाथि नै उल्टो गुण्डागर्दी गरिरहेको उनका समर्थकहरूको आरोप छ। हालै सम्पन्न संसदीय चुनावमा लामा काभ्रेबाट संघीय संसदको उम्मेद्वार बनेका थिए, तर उनलाई वाम गठबन्धनका उम्मेद्वारले चुनावमा पराजित गरेर संसद प्रवेशमा धक्का दिएका थिए। लामा सुरुमा विजय कुमार गच्छाधार नेतृत्वको मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका केन्द्रीय नेता रहेका थिए। गएको पछिल्लो आम चुनावमा विजय गच्छाधारले आफ्नो पार्टीलाई नेपाली कङ्ग्रेसमा विलय गराएपछि गणेश लामा पनि कङ्ग्रेस नेता बनेका थिए। बालुवाटारमा उनले तत्कालीन प्रधानमन्त्री तथा कङ्ग्रेस सभापति देउबाबाटै कङ्ग्रेसको सदस्यता र शपथ लिएका थिए। गणेश लामा स्थानीय रैथाने पनि भएका कारण काभ्रेका एकजना शक्तिशाली नेता तथा समाजसेवीका रूपमा पनि परिचित छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महाशेठले 5 वर्षभित्र काठमाडौँमा रेल गुड्ने दावी गर्नुभएको छ। रिपोर्टर्स क्लबको साक्षात्कारमा मन्त्री महाशेठले रेलमार्ग र काठमाडौँको सडक विस्तारको कामलाई व्यवस्थित रूपमा अघि बढाउन एक हप्ताभित्र विस्तृत योजना सार्वजनिक गर्ने बताउनुभयो। अब यो कुन प्रकारको हो त्यो पनि मैले अध्ययन गर्न पाएको छैन। आज दुनियाँ कहाँबाट कहाँ गइसकेको छ, र त्यस कारणले
चाहे त्यो रेल मार्ग होस्, चाहे त्यो केबल कारहरू होस्, जुन कुराहरू आइरहेको छ र यो सरकारको चासोको विषय पनि छ, काठमाडौँभित्रको जुन अस्तव्यस्त अवस्था छ, यी सबै कुराहरू हामी कति छोटो समयमा गर्न सक्छौँ यो सात दिन पछाडि। मन्त्री महासेठले अघिल्लो सरकारले थोपरी दिएको व्यवहारलाई कम गर्दै लैजाने पनि बताउनुभयो। उहाँले सरकार वाम गठबन्धनले अघि सारेको चुनावी घोषणा पत्रलाई कार्यान्वयनमा लैजान प्रतिबद्ध रहेको पनि बताउनुभयो। सडक विकासको मेरुदण्ड हो भन्ने अवधारणालाई सार्थक पार्न सरकारले बहुचर्चित पूर्व पश्चिम मध्य पहाडी लोकमार्ग निर्माणलाई तीव्रता दिएको छ। नेपालको समृद्धिको प्रमुख मेरुदण्डको रूपमा लिएको मध्य पहाडी लोकमार्गले पहाडी जिल्लाको आर्थिक र सामाजिक अवस्था थप मजबुत हुने आशा गर्न सकिन्छ। एक रिपोर्ट। पूर्व पश्चिम राजमार्गको विकल्पको खोजी अनुरूप 1765 किलोमिटर लामो लोकमार्ग बनाउने अवधारणा अनुसार मध्य पहाडी लोकमार्ग निर्माण जारी छ। आर्थिक वर्ष 2064-65 सुरु भएको बहुचर्चित मध्य पहाडी लोकमार्गको सम्पूर्ण ट्र्याक खोल्ने काम पूरा भइसकेको सडक विभागले जनाएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत 1765 किलोमिटर बाटो मध्ये करिब 1000 किलोमिटर साविकको र थप 756 नयाँ ट्र्याक खोलेर सुरु भएको हो। यसै अनुरूप पूर्व र पश्चिम दुई खण्डमा दुई चरणमा काम भइरहेको छ। यता प्रदेश तिनको नुवाकोट खण्डमा पनि काम जारी छ। यससँगै सडक सञ्जालले जिल्लाको आर्थिक र सामाजिक विकासको पाटोलाई उजागर गर्ने अपेक्षा स्थानीयमा छ। आर्थिक समृद्धिमा त यसले राम्रै असर पार्दछ, किनभने किसानहरूले आफ्नो पाउँदछन् र यसले चाहिँ आर्थिक उन्नति गर्ने राम्रो अवसर प्राप्त गर्दछ। त्यस्तो त राजधानीसँगै भएर पनि भौगोलिक कठिनाइका कारण कष्टकर सडक यात्रा गर्न बाध्य नुवाकोटका जनताको लागि मध्य पहाडी लोकमार्ग निर्माणले खुसी मात्र दिएको छैन, सम्भावनाको ढोका खुल्ने अपेक्षा समेत छ। चिन भारतसँग चाहिँ व्यापारिक केन्द्र पनि भइदियो भनेदेखि यसले अझ चाहिँ नुवाकोटको शिर अझ उच्च राख्छ र यी कुराहरू चाहिँ अहिले मध्य पहाडी लोकमार्गको पर्यटन र कृषि क्षेत्रको विकासको लागि मध्य पहाडी लोकमार्ग वरदान साबित हुने आकलन गर्न मुस्किल छैन। यहाँको उत्पादनहरूलाई अब पहिला भए उत्तर दक्षिण मात्रै लाग्थ्यो भने अहिले अब पूर्व पश्चिम भयो, अब समुद्र टारको माछा खानालादेखि लिएर पश्चिममा भनौँ न सामरीसम्म मान्छे चाहिँ सिधै जाने आउने गर्न सक्ने भयो। पहिला जस्तो अब भनौँ न अलिक विकट तरिकाले जाने आउने गर्न नपर्ने भयो यो बाटोले गर्दाखेरि। पूर्वमा नेपाल भारत सिमानाको पाँथर चियो भन्ज्याङबाट सुरु भएको मध्य पहाडी लोकमार्ग 24 पहाडी जिल्ला छिचोल्दै सुदूरपश्चिमको नेपाल भारत सिमाना स्थित बैतडीको झुलाघाटमा पुगेर टुङ्गिन्छ। यो लोकमार्गले मध्य पहाडका 24 जिल्ला र 225 बस्तीलाई सडक सञ्जालमा जोड्दै 70,00,000 बढी जनतालाई प्रत्यक्ष रूपमा फाइदा पुग्ने अपेक्षा गरिएको छ। पूर्वका पाँथर तेह्रथुम हुँदै नुवाकोट धादिङ भएर बागलुङ रुकुम समेर्दै जाजरकोट दैलेख अछाम डोटी डण्डेलधुरा बैतडीलाई मध्य पहाडी लोकमार्गको सञ्जालले जोड्नेछ। यो मार्गको मध्यबिन्दु नुवाकोटको पाती भन्ज्याङलाई मानिएको छ। यसको निर्माण पश्चात एउटा पहाडी जिल्लाबाट अर्को पहाडी जिल्ला जान पूर्व पश्चिम राजमार्ग नै झर्नुपर्ने बाध्यताको अन्त्य त हुने नै छ। तराईका जिल्ला नझरी पनि मुलुकको फरक भौगोलिक अवस्थामा स्थानीय उत्पादनहरू पुग्ने देखिन्छ। यससँगै स्थानीयको आर्थिक अवस्था मजबुत मात्र बन्ने छैन, पहाडी जिल्लाका केही बस्तीहरूमा बन्ने ठूला सहरहरूले रोजगारीका ढोकाहरू खुल्नेछन्। नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको मध्य पहाडी लोकमार्ग मुलुकको समृद्धिको प्रमुख आधार बन्ने निश्चित छ। एक दशकदेखि निर्माण भइरहेको मध्य पहाडी लोकमार्गको लागत 43 अर्ब हो। अर्निको टेलिभिजनका लागि शशी शेखर, काठमाडौँ। चितवनका एक चेपाङ युवाले प्यारा मोटर उडाएका छन्। चितवनको राप्ती नगरपालिका 2 गडेउलीका सरोज चेपाङले आफैले निर्माण गरेको प्यारा मोटर उडाएका हुन्। एक रिपोर्ट। स्थानीय स्रोत र साधनको प्रयोग गरेर निर्माण गरेको प्यारा मोटर उनले आइतबार राति नदीको बगरमा उडाएर परीक्षण गरेका छन्। यसअघि 2 पटकसम्म उडानको प्रयास गर्दा हावाको प्रभावले प्यारा मोटर उडाउन नसकेको सरोजले आइतबार भने सफलतापूर्वक प्यारा मोटर उडाएका हुन्। सामान्य परिवारका 20 वर्षका सरोजले करिब 90,000 रुपियाँको लागतमा प्यारा मोटर निर्माण गरेका थिए। 6 कक्षासम्म मात्रै अध्ययन गरेका सरोजले 1 महिना लगाएर एक्लै प्यारा मोटर निर्माण गरेका हुन्। प्यारा मोटर निर्माण गर्न 149 सिसीको मोटरसाइकलको एउटा पुरानो इन्जिन, एउटा प्यारासुट, ठेलाको टायर, क्लच, ब्याट्री
स्टिल अल्मुनियम र काठको पङ्खा बनाएर प्रयोग गरेका उनले बताए। ठेला गाडाको टायरहरू स्टिल अल्मुनियम अनि काठको पङ्खा जालीहरू छ अनि 149 सिसीको इन्जिन छ एफजेड आरको सेकेन्ड ह्यान्ड इन्जिन हो त्यति प्रयोग भएर भनेको कम चाहिँ कसरी आयो भन्दा नि अब मैले मिनी प्लेन बनाइरहेको छु होइन दुनियाँले आएर भन्ने कि उड्दैन उडाउनु सक्दैन यताउति त्यस कारणले चाहिँ अब यो बनाउनु भन्दा अगाडि चाहिँ के उडाएर देखाइन्छु नि त विश्वास गर्छ भनेर अनि मैले यो सुरु गरेको यो चाहिँ लगभग 1 महिना जति भयो बनाउनु सुरु गरेको। चेपाङले बनाएका प्यारा मोटरमा 3 वटा चक्का समेत भएकाले प्यारासुट नहाली सडकमा गुडाउन सकिनेछ। सरोजले 2 जना चढ्ने मिल्ने मिनी एयरक्राफ्ट समेत निर्माण गरिरहेका छन् तर आर्थिक अभावका कारण इन्जिन खरिद गर्न नसक्दा उनले त्यसलाई पूर्णता दिन नसकेको आमा लीला प्रजाले बताइन्। मिनी एयरक्राफ्ट निर्माण गर्न हालसम्म 5 लाखभन्दा बढी खर्च भइसकेकाले उनले जानकारी दिइन्। मिनी एयरक्राफ्ट निर्माण गरिरहेको हेर्न धेरै मानिसहरू आएका र यो बन्दैन उडाउन सक्दैन भने जस्ता नकारात्मक कुराहरू गर्ने गरेकाले उनीहरूलाई विश्वास दिलाउन पनि मिनी एयरक्राफ्ट भन्दा पहिला प्यारामोटर बनाएर उडाउने सोचका साथ प्यारामोटर निर्माण गरेर उडाएको सरोजले बताए। परीक्षण स्वरूप उडाएको प्यारामोटरलाई सरोजले करिब 40 मिनटसम्म आकाशमै गुमाएका थिए। उनको उक्त परीक्षण हेर्न राप्ती नदीको बगरमा स्थानीयहरूको भिड लागेको थियो। सफलतापूर्वक प्यारा मोटर उडाएपछि उनलाई स्थानीयले फूल माला र अबिर लगाएर बधाई दिएका थिए। अब पालो आर्थिक खबरको काठमाडौँमा ग्लोबल एडभेन्चर एन्ड माउन्टेनियरिङ एक्सपो हुने भएको छ। नेपाल पर्यटन बोर्डले पत्रकार सम्मेलन गरी आगामी बिहिबारदेखि ग्लोबल एडभेन्चर एन्ड माउन्टेनियरिङ एक्सपो आयोजना गर्न लागिएको जानकारी गराएको हो। नेपालको साहसिक पर्यटन क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यका साथ एक्सपो आयोजना गरिएको बोर्डकी वरिष्ठ निर्देशक नन्दिनी थापाले जानकारी दिनुभयो। The interest, you know, in Nepal as an adventure destination is concerned, and that's why various airlines, Nepal Airlines, Turkish Airlines, NMA, and all the other travel trade associations, and of course, Nepal Tourism Board is supporting this program with a lot of enthusiasm, and we hope for its success. And basically, why we really thought this program is good, because this is the first time that 4 दिनसम्म चल्ने एक्सपोमा 30 भन्दा बढी साहसिक पर्यटन र खेलसँग सम्बन्धित कम्पनीहरू सहभागी हुनेछन्। विश्वका विभिन्न मुलुकबाट 250 जनाभन्दा बढी पर्यटन विज्ञहरू पनि एक्सपोमा सहभागी हुने बताइएको छ। एक्सपोको 3000 भन्दा बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ। विश्व पर्यटन बजारमा नेपाललाई साहसिक पर्यटन प्रवर्धन गर्न सकिने देशको रूपमा लिने गरिन्छ। ललितपुरको पाटनमा आयोजित अन्तर्राष्ट्रिय ललित व्यापार मेलाले हस्तकला व्यवसायीलाई उत्साहित बनाएको छ। हस्तकला व्यवसायमा मन्दी आइरहेका बेला ललितपुर उद्योग वाणिज्य सङ्घले आफ्नो स्वर्ण जयन्तीको अवसरमा आयोजना गरेको मेलाले व्यवसायीलाई उत्साहित बनाएको हो। मेलामा दर्शकहरूको अवलोकन र कारोबारले आफूहरू उत्साहित भएको व्यापारीले बताए। मेला अवलोकनकर्ताहरूको घरेलु र हस्तकलाका सामग्रीमा धेरै आकर्षण रहेकाले आगामी दिनमा यसको व्यापार बढ्ने विश्वास व्यवसायीले लिएका छन्। जुन अहिले आयोजना गरेको छ यसले चाहिँ एउटा उद्यमीहरूलाई प्रोत्साहन गर्छ, अझै प्रोत्साहन हुने खालको चाहिँ कार्यक्रमहरू गर्नुपर्छ। हामीलाई मेन कुरो यो बिक्री गर्नुभन्दा पनि कस्टमर कमाउनु र सबैले हाम्रो प्रडक्ट थाहा हुनु उद्देश्य हाम्रो, त्यही भएर बिक्नुभन्दा पनि धेरैले हाम्रो अचारको बारेमा थाहा भइरहेछ, पाटन एरियामा सबैलाई थाहा भइरहेछ, त्यही भएर यो एक्जिबिसनले नै धेरै फाइदा छ। अहिले जति पनि यहाँ मेलामा आउने सबै जति पनि ग्राहकहरूले चाहिँ एकदम उत्साहपूर्वक चाहिँ धेरै सामान चाहिँ खरिद गरेर लगिरहेको छ। मेलामा धातु तथा हस्तकलाका सामान, गरगहना, कपडा, ढाका तथा तयारी पोशाक, हस्तनिर्मित खेलौना, सजावटका सामग्री, जडीबुटी, घरेलु अचार, भिरमौरीको मह, विद्युतीय सामग्री लगायतका स्टल राखिएको थियो। मेलामा 1,50,00,000 बराबरको व्यापार भएको आयोजकले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर प्रसंग।
मुसलमान समुदाय विरुद्ध हिंसाका गतिविधि भएपछि श्रीलङ्कामा लगाइएको सङ्कटकाल हटाइएको छ। राष्ट्रपति सिरिसेनाले आइतबार सामाजिक सञ्जाल ट्विटरमा सार्वजनिक सुरक्षाको अवस्था मूल्याङ्कन गरेर सङ्कटकाल हटाउने निर्णय गरेको जानकारी दिएका छन्। अघिल्लो हप्ता फेसबुक सहितका सामाजिक सञ्जालमा लगाइएका प्रतिबन्ध हटाइएका थिए। देशको मध्यभागमा पर्ने क्यान्डी शहरमा भएका हिंसाका क्रममा कैयौं मानिसहरूले ज्यान गुमाएका थिए। सयौंको संख्यामा मुसलमानहरूको स्वामित्वमा रहेका व्यापार गृह र मस्जिदहरू ध्वस्त हुने गरी आक्रमणहरू गरिएका थिए। हिंसा नियन्त्रण गर्न सैनिक परिचालन गरिएको थियो भने सामाजिक सञ्जालको प्रयोगमा प्रतिबन्ध लगाइएको थियो। सङ्कटकाल घोषणा गरिएपछि श्रीलङ्का फेरि अधिनायकवादी शासन व्यवस्थामा फर्कने हो कि भनेर चर्चा पनि गरिएको थियो। धेरैले भन्ने गरेका छन् तेस्रो विश्वयुद्ध पानीका कारण हुन सक्छ। जलवायु परिवर्तन र जनसङ्ख्या वृद्धिका कारण पछिल्लो समय ठूला सहरमा पानी अभाव हुन थालेको छ, जसका कारण द्वन्द बढ्न थालेको छ भने मानिस स्थानान्तरण समेत हुन थालेका छन्। यस्तै मध्येमा परेको छ दक्षिण अफ्रिकाको केपटाउन सहर पनि। एक रिपोर्ट। वरिपरि सुन्दर पहाडले घेरिएको यो ठूलो रिजर्भवायरले केपटाउनको दुई तिहाई पानीको पूर्ति गर्थ्यो। दक्षिण अफ्रिकी कृषिको उब्जाउ केन्द्र मानिने केपटाउनमा 40 लाख मानिस बसोबास गर्छन्। यहाँ वरिपरिका खेतहरूमा उम्रेका फलफुल पश्चिमी देशका सुपर मार्केटको ऱ्याक भरिन्छ वर्षैभरि। तर पछिल्लो खडेरीले यो रिजर्भवायरको पानी आफ्नो क्षमताको 11.75 झरेको छ र केही समयमै यसको पानीको सतह सहरमा पानी आपूर्ति गर्ने पाइपमा नजाने स्तरमा झर्दैछ। अफ्रिका महादेशको 10 ठूलो सहरले अभूतपूर्व सङ्कट बेहोर्न लागेको छ। पानी उपभोगमा लगाइएको कडा नियन्त्रणले हालका केही समय भरथेक गरिरहेको छ, तर यो पर्याप्त नहुन सक्छ। शून्य दिन आउँदैछ, यो भनेको केप टाउनका सबै धारामा पानी आउन छोड्ने दिन हो। त्यसपछि पनि त्यहाँका बासिन्दाले पानीका लागि सहरका 200 स्थानमा राखिएका धाराबाट थोरै पानी उपयोगका लागि पाउँछन्। तर त्यसो गर्दा पनि वर्षाबाट पर्याप्त पानी आएन भने आउँदै गरेको जाडोमा केप टाउनवासीले समस्यामा बाँच्नु पर्छ र त्यो दिन आउन धेरै बाँकी छैन। अधिकारीहरू यो अवस्थाले निम्ताउने रोगको संक्रमण र सहरी विरोध सामना गर्ने तयारी गर्दैछन्। व्यवसायहरू सो अवस्थामा पनि टिक्ने रणनीति बनाइरहेका छन्। कैयौँ व्यवसायबाट हजारौंको संख्यामा कामदारहरू बाहिरिसकेका छन्। परिवारहरू समूह समूहमा ठूलो संख्यामा यो सहर छाडेर अन्यत्रै जाने अनुमान पनि गरिँदैछ। पानी विश्लेषक विनोद लेरोय मान्छेले सोचेको भन्दा पनि स्थिति खराब हुन सक्ने बताउँछन्। सैन्य रणनीतिकारहरूले पहिलेदेखि नै 21 शताब्दीको द्वन्द्वको सम्भावित कारणमा तेल भन्दा पानी हुन सक्ने बताएका छन्। संयुक्त राष्ट्र संघले सन् 2030 70 करोड मानिस पानीको अभावका कारण विस्थापित हुने चेतावनी दिएको छ। सहरी क्षेत्रमा पानीको अभावले जीवनलाई कसरी असर गर्छ भन्ने थाहा पाउन चाहनुहुन्छ, हिजो आजको केपटाउनमा त्यसको उत्तर पाउनुहुन्छ। प्रत्येक व्यक्तिका लागि दैनिक 50 लिटर पानी सीमा तोकिएको छ। यो भनेको लन्डनमा एकजनाले एक पटक नुहाउन प्रयोग गर्ने पानी हो। सङ्कटकालीन नियन्त्रण अन्तर्गत कार धुन, बगैँचामा पानी हाल्न, स्विमिङ पुलमा पानी हाल्न गैर कानुनी घोषणा गरिएको छ। नुहाउँदा बाटामा नुहाइन्छ र त्यो पानी अन्य कामका लागि प्रयोग गरिन्छ। क्याफेहरूले आफ्ना ग्राहकहरूलाई टोयलेट फ्लस नगर्न भनेका छन्। कपडाहरू धेरै समयसम्म लगाइन्छ। खेतमा पानीको मात्रा कटौती गरिएको छ। होटलहरूमा धाराहरू हटाइएका छन् र जताततै पानीको आपूर्ति कसरी बचाउने भनेर सङ्केत टाँसिएका छन्। कठोर राजनीति रहेको यो मुलुकमा यो अवस्थाको दोष कसलाई दिने भनेर होडबाजीको अवस्था रहेको छ। दोष मौसम परिवर्तनलाई मात्र दिने ठाउँ छैन। दशकभित्र जनसङ्ख्या दोब्बर हुँदा संरचनामा लगानी नै गरिएन। जनतासँग भने पर्याप्त पानीका लागि प्रार्थना गर्न बाहेक अर्को उपाय रहेको छैन। पानी वितरणमा पनि धनी र गरिब बीच विभेद गरिएको कुराले मान्छेहरूमा असन्तुष्टि बढाएको छ। अब पालो खेल खबरको।
जिम्बाब्वेमा भएको एक दिवसीय विश्वकप छनौटमा 8 स्थान हासिल गरेको नेपालको प्रदर्शनलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सी ग्रेडको मूल्याङ्कन गरेको छ। विश्वकप छनौटको 6 दुई खेल जितेर 8 भएको नेपालको समग्र प्रदर्शन सी ग्रेडको भएको आइसिसीले आइतबार आफ्नो वेबसाइट मार्फत सार्वजनिक गरेको छ। नेपाली समूह चरणमा जिम्बाब्वेसँग 116 रन, स्कटल्याण्डसँग 4 विकेट र अफगानिस्तानसँग 6 विकेटको पराजय बेहोरेको थियो। त्यस्तै समूह चरणको अन्तिम खेलमा हङकङलाई 5 विकेटले पराजित गरेको नेपालले क्रस प्लेअफमा पपुवा न्युगिनीलाई 6 विकेटले हराउँदै आगामी सन् 2022 सम्मका लागि अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता सुरक्षित गरेको थियो। 7 स्थानका लागि शनिबार भएको प्लेअफमा नेपाल नेदरल्यान्डसँग 45 रनले पराजित भएको थियो। आइसिसीको समग्र रिपोर्टमा भनिएको छ, यदि कुनै टिमले 6 दुई खेल मात्र जितेर पनि ठूलो सफलता हासिल गरेको छ भने त्यो नेपाल हो। 7 स्थानको नेदरल्यान्ड्सलाई पनि आइसिसीले सी ग्रेडको मूल्याङ्कन गरेको छ। 9 स्थानको पपुवा न्युगिनी र 10 स्थानको हङकङले भने डी ग्रेडको मूल्याङ्कन पाएका छन्। हामी रनीको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। जनताको सेवामा समर्पित हुन सरकारका मन्त्री र सचिवहरूलाई प्रधानमन्त्रीको निर्देशन, कुनै पनि बहानामा अनियमितता गरे सैर्य नहुने चेतावनी। न्यायालयमाथि हुने हस्तक्षेप काङ्ग्रेसलाई सैर्य नहुने काङ्ग्रेस सभापति देउवाको चेतावनी। सरकारलाई दुई तिहाईको दम्ब नदेखाउन आग्रह। प्रधानमन्त्री ओलीले संघीय प्रणालीको गम्भीर उल्लङ्घन गरेका फोरम अध्यक्ष यादवको आरोप। प्रदेश सरकारका काममा हस्तक्षेप नगर्न चेतावनी। मनाङको प्रदेश सभा खबाट निर्वाचित सांसद दीपक मनाङ विरुद्ध रेड कर्नर नोटिस जारी। मनाङ्गे अब 192 देशका प्रहरीको खोजी सूचीमा। हिंसात्मक गतिविधि बढेपछि श्रीलङ्कामा 1 महिनादेखि लगाइएको संकटकाल हटाइयो। जनजीवन सामान्य बन्दै। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदद्वारा नेपाली क्रिकेट टिमलाई सी ग्रेडको मूल्याङ्कन। 9 स्थानको पपुवा न्युगिनी र 10 स्थानको हङकङ डी ग्रेडमा। अरणीको खबर अहिलेलाई यति नै। जनजनको सञ्चार धड्कन अरणीको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।